हेलो, मेरो नाम गणेश शर्मा। आज म तपाईँहरूलाई फ्लुइड मेकानिक्सको केही न्युमेरिकलहरू जुन चाहिँ क्वेसन ब्याङ्कमा सोधेको छ, जस्तै हाम्रो टियु टियु पियु पूर्वाञ्चल युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी सबैमा चाहिँ यो सोधेको न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ। आज म तपाईँहरूले चाहिँ यो न्युमेरिकल कसरी बनाउने त त्यसको बारेमा भन्न गइरहेको छु। के भनेको छ यो क्वेसनमा त, अ गेट ह्याभिङ अ quadrant shape of radius 2 meter. Find the resultant force due to water per meter length of the gate. Find also the angle at which the total force will act. भनेको अर्थ यो हाम्रो चाहिँ गेट रहेको छ है, यो भनेको क्वाड्रेन्ट गेट रहेको छ र यसको रेडियस भनेको हाम्रो के छ 2 मिटर छ, जुन चाहिँ क्वेसनमा दिएको छ है। अब यो भनेको फ्री वाटर सर्फेस हो, यो भनेको ए छ र बी छ। अब यस्तो न्युमेरिकल आयो भने हामीले कसरी प्रुभ गर्ने, यो भनेको सबभन्दा पहिला हामीले छुट्याउनु पर्छ यो कस्तो टाइपको न्युमेरिकल हो त है। कस्तो टाइपको भन्नाले चाहिँ कर्भ हो कि स्ट्रेट हो कि के हो भनेको त हामीले चाहिँ निकाल्न के भनेको छ। सबभन्दा पहिला हामीले चाहिँ होरिजेन्टल फोर्स निकाल्न भनेको छ। होरिजेन्टल फोर्स द्याट इज एफएक्स निकाल्न भनेको छ र त्यस्तै गरेर भर्टिकल फोर्स भनेको छ। भर्टिकल फोर्स निकाल्न भनेको छ एफवाई र यो दुईटाबाट आउने भनेको हाम्रो कम्बाइन भनेको के हो त रिजल्टेन्ट फोर्स भनेको एफ, जुन चाहिँ कतिमा लाग्छ त कति एङ्गलमा लाग्छ द्याट इज यसको लाइन अफ एक्सन कहाँ हुन्छ त्यो हामीले निकाल्नु भनेको छ। अब निकाल्ने कसरी त यसको लागि स्टेप बाई स्टेप रहेको छ फर्मुला, हामीले चाहिँ बुझ्नुपर्छ। स्टेप बाई स्टेप छ। फर्स्टमा हामीले चाहिँ के गर्नु पर्यो त, फर्स्टमा हामीले चाहिँ होरिजेन्टल फोर्स क्याल्कुलेसन गर्ने। होरिजेन्टल फोर्स हामीले निकाल्ने। त्यस पछाडि गएर दुईमा हामीले गएर चाहिँ भर्टिकल फोर्स निकाल्ने। द्याट इज एफवाई। अनि तीनमा हामीले चाहिँ रिजल्टेन्ट फोर्स निकाल्ने। जुन चाहिँ एफ हो वा आरले पनि रिप्रेजेन्ट गरिन्छ। त्यस पछाडि गएर हामीले चाहिँ यसको एक्सन भनेको रिजल्टेन्ट चाहिँ कतिमा लाग्छ भनेको थीटा हामीले निकाल्नु पर्नेछ। 4 नम्बरमा गएर हामीले चाहिँ थीटा निकाल्नु पर्नेछ। यो कुरा हामीले चाहिँ निकाल्नु पर्नेछ यो क्वेसनमा। यो एकपटक होइन, दुईपटक होइन, पटक यो क्वेसन चाहिँ हामीले चाहिँ सोधिरहेको छ है। त अब सोल्युसन हामीले चाहिँ कसरी गर्ने त, सबभन्दा पहिला यस्तो न्युमेरिकलहरू चाहिँ आयो भने हामीले चाहिँ गिभन के कुरा छ त्यो हामीले बुझ्नुपर्छ। गेट ह्याभिङ द क्वाड्रेन्ट सेप अफ रेडियस 2 मिटर भनेको गिभन छ रेडियस आर भनेको हाम्रो कति छ 2 मिटर दिएको छ है। 2 मिटर भनेको छ। फाइन्ड द रिजल्टेन्ट फोर्स ड्यु टु द पर मिटर विथ भनेको विथ हाम्रो चाहिँ गिभन छ। विथ भनेको हाम्रो चाहिँ गिभन छ कति छ 1 मिटर गिभन छ। ठिक छ, यति गरेर हामीले चाहिँ गिभन छ। अब सबभन्दा पहिला हामीले चाहिँ बुझ्नुपर्छ अब यो गेट जुन छ जो चाहिँ हाम्रो चाहिँ कस्तो हो त भन्नुपर्यो क्वाड्रेन्ट हो कि। एउटा सर्कललाई चाहिँ हामीले चाहिँ सर्कललाई 4वटा पार्ट हामी गरौँ। 4वटा पार्ट गरिसके पछाडि यो जुन पार्ट बन्छ नि यस्तो टाइपको के छ त, यस्तो टाइपको यो के हो त गेट हो कि। यस्तो टाइपको यो गेट हो, यस्तो टाइपको चाहिँ के छ यहाँ गेट छ। ठिक छ। अब यस्तो न्युमेरिकलमा हामीले चाहिँ सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ त, सबभन्दा पहिला हामीले बुझ्नुपर्छ यसमा फोर्स होरिजेन्टल फोर्स एफएक्स यहाँ लाग्छ र एफवाई चाहिँ कहाँ लाग्छ यहाँ लाग्छ र रिजल्टेन्ट कहाँ लाग्छ यहाँ लाग्छ। यो भनेको एफ हो। ठिक छ। अब यति भइसके पछाडि अब सबभन्दा पहिला हामीले चाहिँ स्टेप फर्स्टमा जाउँ। स्टेप फर्स्टमा के छ क्याल्कुलेसन अफ होरिजेन्टल फोर्स। ठिक छ। स्टेप फर्स्टमा हामीले चाहिँ के निकाल्नु पर्यो क्याल्कुलेसन अफ होरिजेन्टल फोर्स। क्याल्कुलेसन अफ होरिजेन्टल फोर्स यसलाई एफएक्स ले हामी रिप्रेजेन्ट गर्छौँ। क्याल्कुलेसन अफ होरिजेन्टल फोर्स। अब यसको लागि हामीले चाहिँ बुझ्नुपर्छ एफएक्स इज इक्वल टु हामीले चाहिँ बुझ्नुपर्छ फोर्स अन द projected
projected area of the curved surface on vertical plane। पहिले यसको मिनिङ हामी बुझौँ है। पहिला हामी चाहिँ यसको मिनिङ बुझौँ। के भनेको छ होरिजेन्टल फोर्स भनेको के हो? फोर्स अन द प्रोजेक्टेड एरिया अफ द कर्व सर्फेस अन भर्टिकल प्लेन। भनेको कर्व सर्फेस कुन हाम्रो त ए देखि लिएर बी सम्म हो कि हैन? हो। कर्व सर्फेस भनेको ए देखि लिएर बी सम्म हो। र अब यसलाई चाहिँ हामी के भन्छ? फोर्स अन द प्रोजेक्टेड एरिया अफ द कर्व सर्फेस अन भर्टिकल प्लेन। भनेको यसमा चाहिँ जति फोर्स लाग्छ त्यो चाहिँ हामीले भर्टिकल प्लेनलाई एज्युम गरेर हामीले के गर्नुपर्ने हुन्छ त? त्यो निकाल्नु पर्ने हुन्छ। त्यो हामीले भनेको छ। अब सबभन्दा पहिला हामीले चाहिँ यो निकाल्नको लागि के गर्नु पर्यो? अब हामीले चाहिँ बुझ्नुपर्छ भनेको अर्थ यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? फोर्स अन हामीले के लेख्न सक्छौँ? बिओ लेख्न सक्छौँ कि सक्दैन? फोर्स अन बिओ। ठीक छ। अब फोर्स अन हामीले चाहिँ बिओ लेख्यौँ। अब फोर्स अन बिओ लेखिसके पछाडि यसको अर्थ के हो? अब हामीले चाहिँ फोर्स भनेको प्रेसर इन्टु एरिया हो। प्रेसर भनेको के हो? रो जी एच हो। यसलाई चाहिँ एच बार र एरिया बार। ठीक छ। अब हामीले चाहिँ यसलाई गामा एच बार ए पनि लेख्न सक्छौँ। यसले भन्न खोजेको के हो त? रो जी इज इक्वल टु के हुन्छ त? गामा हुन्छ। ठीक छ। अब हामीले चाहिँ यति कुरा छ। अब यसमा चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने के छ? गामा भनेको रो जी हो। ठीक छ। एच भनेको एच बार हामीले चाहियो। अब हामीले चाहिँ एच बार हामीले कसरी निकाल्ने? ठीक छ। अब हामीले चाहिँ एच बार चाहिँ हामीले कसरी निकाल्ने? फोर्स अन बिए भनेको के हो त? प्रेसर इन्टु एरिया। प्रेसर भनेको के हो? रोजी एच बार इन्टु एरिया र रोजी भनेको के हो त? हाम्रो गामा हो, स्पेसिफिक वेट हो। ठीक छ। यति छ भने अब हामीले चाहिँ यो गेट कस्तो छ त? अब यसको हामीले चाहिँ 3D फोटो बनाइरहेको छौँ। ठीक छ। यो भनेको गेट के छ त? यस्तो टाइपको छ। यस्तो टाइपको गेट छ भने हामीले चाहिँ सबभन्दा पहिला हामीले चाहिँ यो गेट यस्तो टाइपको छ। यस्तो टाइपको गेट छ। यस्तो टाइपको गेट छ। यो भनेको के हो त? विथ हो के। यो गेटको चाहिँ के हो त? विथ। ठीक छ। र यो चाहिँ टोटल हाम्रो के छ त? लेन्थ चाहिँ हाम्रो चाहिँ के छ दिएको छ? जुन चाहिँ रेडियस इक्वल टु 2 मिटर छ। ठीक छ। अब हामीले चाहिँ यसको के भनेको छ? फोर्स अन द प्रोजेक्टेड एरिया अफ द कर्व सर्फेस अन भर्टिकल प्लेन। अब यो चाहिँ तपाईले चाहिँ यताबाट हेर्नुभयो भने यता हेर्नु त। यतापट्टिबाट हेर्नुभयो भने यो यतापट्टिबाट हेर्दाखेरि यो कर्व सर्फेस कस्तो देखिन्छ? रेक्टेङ्गुलर देखिन्छ कि नै? हो, रेक्टेङ्गुलर जस्तो देखिन्छ। यताबाट हेर्नुभयो भने तपाईँ मानौ यता हुनुहुन्छ भने यताबाट हेर्नुभयो भने यो गेट कस्तो देखिन्छ? यस्तो देखिन्छ कि नै? भनेको अर्थ यसको एरिया भनेको के भयो? यो टाइम्स इन्टु विथ टाइम्स इन्टु लेन्थ भयो कि नै? भनेको यो आर भयो, यो विथ भयो। एरिया भनेको कति भयो? 2 इन्टु एरिया भनेको 2 इन्टु कति भयो? 1 भयो कि नै? भनेको 2 मिटर स्क्वायर। अहिले मिटरमा छ भने मिटर स्क्वायर। अब हामीलाई के चाहियो? अब हामीले चाहिने भनेको के चाहियो त? हामीलाई एच बार चाहियो। एच बार चाहियो। त एच बारको लागि हामीले के छ? अब यसको एच बार भनेको कहाँ? सिजी कहाँ पर्छ? यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको कति हुन्छ? यो टोटलको r/2 हो किन? एच बार भनेको r/2 इज इक्वल टु 2/2 इज इक्वल टु कति भयो? यो भनेको 1 मिटर भयो। ठीक छ। यति हामीहरू भयो। किन हामीले यो गर्यौँ? किनभने के भनेको छ? फोर्स द प्रोजेक्टेड एरिया अफ द कर्व सर्फेस अन द भर्टिकल प्लेन। भर्टिकल प्लेन हेर्दाखेरि तपाईँले यो प्लेनलाई यता टासेर हेर्दाखेरि के भन्छ त? रेक्टेङ्गुलर जस्तो भन्छ। भन्छ कि नै? भन्छ हो। अब हामीले चाहिँ यसमा सबै भ्यालु हामीले चाहिँ पुट गर्छौँ। अब हामीले चाहिँ गामा भनेको रोजी भनेको के हुन्छ? यो भनेको 9.9.81 इन्टु वाटरको डेन्सिटी भनेको 1000 इन्टु एच बार भनेको 1, एरिया भनेको कति आयो? 2 आयो। यो हामीले क्याल्कुलेसन गर्दाखेरि आएको छ 19620 न्युटन आयो। ठीक छ। कति आयो? 80 न्युटन आयो। ठीक छ। अब यो लाग्छ कतिमा? अब यसको हामीले चाहिँ प्रेसर डायग्राम बनाउँ। प्रेसर डायग्राम बनाउँदाखेरि अब यहाँ चाहिँ हामीले चाहिँ प्रेसर डायग्राम बनाउँदाखेरि के हुन्छ? जति हाइट बढ्दै जान्छ त्यतिकै के हुन्छ? प्रेसर इन्टेन्सिटी पनि बढ्दै जान्छ। भनेको अर्थ हामीले चाहिँ यसको प्रेसर डायग्राम बनाउँदाखेरि यसको प्रेसर डायग्राम कस्तो भन्छ त? प्रेसर डायग्राम यस्तो भन्छ। प्रेसर डायग्राम कस्तो भन्छ? यस्तो भन्छ।
यस्तो बन्छ कि नै हो यस्तो बन्छ भने अब यो सर्फेस यो भनेको फ्री सर्फेस हो यो भनेको फ्री सर्फेस हो अब यहाँबाट कति डिस्टेन्समा लाग्छ त यहाँबाट कति डिस्टेन्समा लाग्छ अब हेर्नुस् एपेक्सबाट कतिमा लाग्छ h/3 यताबाट चाहिँ यसको सिजी लाग्ने भनेको लाइन अफ एक्सन कतिमा लाग्छ होरिजेन्टल फोर्स यता चाहिँ कति के लागिरहेछ f6 लागिरहेछ कतिमा लाग्छ यो टोटल हाइट भनेको कति छ अहिले 2 मिटर छ हो अब यति भनेको कति हुन्छ यति डिस्टेन्स भनेको यो भनेको के हो त यो हाइट भनेको कति आउँछ भनेको 2/3 मा आउँछ 2/3 2 * 2/3 भनेको 2l/3 यो भनेको खोज्यो के हो 2l/3 एपेक्सबाट 2l/3 र बेसबाट कति हुन्छ बेसबाट भनेको 2 - 2 * 2/3 गर्दाखेरि के आउँछ त बाँकी आउँछ भनेको अर्थ के हो त l - 2l/3 बाँकी डिस्टेन्स भनेको हामीले चाहिँ यसरी हामी चाहिँ निकाल्न सक्छौं ठीक छ अब हामी चाहिँ होरिजेन्टल फोर्स निकाल्दैछौं स्टेप फर्स्ट हामीले त्यो कम्प्लिट गर्यौं होरिजेन्टल फोर्स हामीले निकाल्न त निकाल्दैछौं अब हामीले निकाल्नु पर्ने के छ त भर्टिकल फोर्स निकाल्नु पर्छ तर एउटा कुरा यसमा हामीले हेरौं त अब लाग्छ कतिमा अब यो चाहिँ फोर्स हाम्रो लाग्छ कतिमा यो फोर्स हाम्रो लाग्छ कतिमा Fx acts कतिमा आउँछ हेर्नु त 2 * 2/3 भने कति 4/3 from the free surface ठीक छ यति भयो अब त्यस पछाडी हामीले गएर सेकेन्ड स्टेपका काम गर्छौं सेकेन्ड स्टेप हामीले के निकाल्नु पर्छ सेकेन्ड स्टेप हामीले यहाँ गरेको सेकेन्ड स्टेपमा हामीले के निकाल्नु पर्यो भर्टिकल फोर्स निकाल्नु पर्यो Fy निकाल्नु पर्यो हो त भर्टिकल फोर्सको लागि हामीले के गर्नु पर्यो भन्नु पर्दाखेरि अब त्यो बुझ्नु पर्ने कुरा छ अब भर्टिकल फोर्स अब स्टेप हामीले चाहिँ 2 मा क्याल्कुलेसन अफ स्टेप हामी अब कतिमा जान्छौं 2 मा जान्छौं क्याल्कुलेसन अफ भर्टिकल फोर्स भनेको Fy अब हामीले चाहिँ यो निकाल्छौं अब Fy = हामीले चाहिँ के पढ्या छौं त Fy = हामीले चाहिँ के पढ्या छौं त Fy = weight of water imagine supported by AB अब यसले भन्न खोजेको के हो त यो जुन हाम्रो चाहिँ यो वेट जुन छ अब भनेको अब इमेजिन गरौँ हामीले वेट है भनेको अर्थ भर्टिकल फोर्स भनेको के हो यो चाहिँ यो जुन कर्व सर्फेस छ भर्टिकल फोर्स भनेको त यो फोर्स चाहिँ अब के गरौँ हामीले चाहिँ इमेजिन गरौँ के यति जति इमेजिन पार्ट हुन्छ त्यति भनेको वेट बराबरको के हुन्छ त भन्नु पर्दाखेरि त्यो भर्टिकल फोर्स हुन्छ है अब त्यो हामीले भनेको छ अब त्यो हामीले चाहिँ कसरी निकाल्ने त है अब सपोर्टेड अब हामी निकाल्नु पर्यो भनेको वेट भनेको छ त्यो वेट भनेको हामीले चाहिँ कसरी निकाल्नु पर्यो त वेट भनेको के हुन्छ त मास इन्टु जी हो अब एउटा कुरा हामीलाई थाहा छ रो भनेको के हो त रो भनेको मास बाइ भोल्युम हो कि नै अब यहाँबाट मास जीको रो इन्टु भी अब यो भ्यालु गरेर हामी के गरौँ त यहाँ सब्स्टिट्युट गरौँ तो रो इन्टु भी इन्टु जी ठीक छ रो इन्टु भी इन्टु जी रोजीले हामी के भन्छौँ गामा इन्टु भन्छौँ र इन्टु के हो भोल्युम गामा इन्टु भोल्युम अब यसलाई अझै हामीले चाहिँ म्याग्निफाई गरेर हामी त्यो लेख्नु भयो गामा इन्टु एरिया अफ हाम्रो के त अब यो कर्व सर्फेस हो अब कर्व सर्फेस हाम्रो एरिया यतिको चाहिँ एरिया हाम्रो कति हुन्छ त्यो निकालौँ एरिया अफ AOB इन्टु युनिट हामी के गर्छौँ युनिट के भन्छ युनिट लेन्थमा लिइरहेको छु विथमा लिइरहेको छु भनेको युनिट विथ अनि हामीले चाहिँ विथ दिएको भए हामी चाहिँ विथ लिन्छौँ है तर अहिले हामीले के भनेको युनिट विथ दिएको हुनाले चाहिँ युनिटमा निकालिरहेको छौँ अब यो भनेको के हो त एरिया अब हामीले चाहिँ एरिया निकाल्नु पर्यो अब हेर्नुहोस् अब सबभन्दा पहिला हामीले चाहिँ गामा भनेको कति हो त गामा भनेको हाम्रो चाहिँ 9810 एकैपल्ट मैले लेखिदिएँ है एरिया भनेको के हुन्छ भने त पाई r² भनेको सर्कलको हुन्छ तर यो के छ
आधी छ है। अब हाम्रो के हो 5/4 इन्टु 2 को होल स्क्वायर इन्टु 1 ठीक छ। यो गर्दाखेरि आएको छ 308.19.02 न्युटन आएको छ। यति फोर्स आएको छ भनेको के आयो त भर्टिकल फोर्स आयो। भर्टिकल फोर्स आयो। अब यो चाहिँ भर्टिकल फोर्स लाग्छ हाम्रो कतिमा लाग्छ त है। अब यो भर्टिकल फोर्स हाम्रो लाग्छ कतिमा यो भर्टिकल फोर्स लाग्छ कतिमा भन्दा यो जुन भर्टिकल फोर्स छ यो जुन भर्टिकल फोर्स छ यहाँबाट चाहिँ यति डिस्टेन्स भनेको कति हो त 4r/3 पाइ ओके न। त हामीले के छ which acts 4r/3 पाइ इज इक्वल टु कति 4 भनेको 2/3 पाइ फ्रम the लाइन के लाइन भनेको OB ठीक छ। अब यति भयो। अब त्यस्तै गरेर हामीले चाहिँ अब के निकाल्छौँ त भर्टिकल फोर्स पनि यसो। अब हामीले चाहिँ के निकाल्छौँ रिजल्टेन्ट फोर्स निकाल्छौँ ठीक छ। अब हामी के निकाल्छौँ रिजल्टेन्ट अब हामी के निकाल्छौँ अब हामीले चाहिँ रिजल्टेन्ट फोर्स F is given by F is equal to हाम्रो के हुन्छ यसको फर्मुला हुन्छ है डेरिभेसनमा छ Fx प्लस Fy को होल स्क्वायर। अब यो भनेको हाम्रो सबै भ्यालु आइसकेको छ। होरिजेन्टल कति छ 19,620 को होल स्क्वायर प्लस अब यो कति छ 30,819.02 को होल स्क्वायर। अब यति आयो। अब यो चाहिँ निकाल्दाखेरि हाम्रो कति आउँछ 36,534.31 न्युटन। यो हाम्रो के आयो रिजल्टेन्ट आयो। तर अब हामीले चाहिँ के सोध्नु लाग्छ कहाँ के अब रिजल्टेन्ट कहाँ लाग्छ त हामीले त्यो निकाल्नु पर्ने छ। त लेखौँ द एंगल made by resultant with पहिले हामी के लिइरहेको छौँ होरिजेन्टल लिइरहेको छौँ ठीक छ होरिजेन्टल। देन अब हेरौँ त यो हाम्रो के छ अब यहाँ हाम्रो कर्भ सर्फेस यस्तो छ हो कि हैन। यसरी के लागिरहेछ होरिजेन्टल फोर्स लागिरहेको छ। यसरी के लागिरहेको छ Fy लागिरहेको छ। रिजल्टेन्ट फोर्स कसरी हो यसरी भयो किन यो भनेको Fy। अब हामीले चाहिँ यो लिँदाखेरि हामीले चाहिँ के भनेको छ एंगल मेड बाइ रिजल्टेन्ट विथ होरिजेन्टल भनेको अर्थ होरिजेन्टल भनेको यो हो किन भनेको थीटा यो भयो। अब यसलाई चाहिँ हामी भेक्टर ट्रायंगल बनाउँ। यो भनेको हाम्रो के भयो यो भनेको Fx भयो यो भनेको हाम्रो के भयो Fy भयो ठीक छ। अब यो भयो। अब हामी चाहिँ यसलाई चाहिँ हामीले के बनाउँछौँ भेक्टर ट्रायंगल बनाउँ। अब यो भनेको हाम्रो चाहिँ यसरी रिजल्टेन्ट यहाँ लागिरहेको छ। भेक्टर ट्रायंगल बनाउँदाखेरि योसँग प्यारलल यो बनाऊ हामीले चाहिँ यो के हुन्छ Fy हुन्छ किन हुन्छ। र यो भनेको हाम्रो के छ क्यापिटल F छ। पहिले थीटा हाम्रो के छ यो थीटा हामीले मानेछौँ। त थीटा को अपोजिट p along द थीटा b र यो भनेको हाइपोटेन्युस। हामीले के निकाल्न सक्छौँ tan थीटा इक्वल टु यहाँबाट tan थीटा इक्वल टु के हुन्छ p/b भनेको कति हुन्छ Fy/Fx भनेको अर्थ हामीले चाहिँ यहाँबाट हामीले के निकाल्न सक्छौँ त देयरफोर tan थीटा इक्वल टु Fy/Fx। अब Fy को भ्यालु हाम्रो कति आएको छ Fy को भ्यालु हाम्रो आएको छ कति 30,3819.02 अपन कति छ 19,620 आएको छ tan थीटा इक्वल टु है। देयरफोर थीटा इक्वल टु हामी के निकाल्न सक्छौँ tan इन्भर्स यो भ्यालु 30,819.02 अपन 19,620। अब यो गर्दाखेरि यो आएको छ कति आएको छ भन्नु पर्दाखेरि 57 डिग्री 31 मिनट र 6 सेकेन्ड आएको छ यति आयो।
यदि हामीले चाहिँ अब यसैमा हामीले चाहिँ के भनेको यदि विथ भर्टिकल बनिएको भए अब यहाँ चाहिँ मानौँ हामीले चाहिँ अब यहाँ चाहिँ हामीले मानौँ भर्टिकल बनिदिएको भए यहाँ चाहिँ भर्टिकल बनिदिएको भए त हाम्रो के हुन्थ्यो त्यति बेला हामीले चाहिँ त्यति बेला tan थीटा इक्वल टु के हुन्थ्यो त्यति बेला tan थीटा इक्वल टु हाम्रो के हुन्थ्यो त्यति बेला हुन्छ अब भर्टिकल एंगल अब हाम्रो कुन भइहाल्थ्यो यो एंगल भइहाल्थ्यो नि यसलाई अल्फा मान्नु tan अल्फा इक्वल टु के हुन्थ्यो भेक्टर ट्रायंगलबाट बनाउँदाखेरि अब अल्फाको अपोजिट के हुन्छ p हुन्छ ln अल्फा के हुन्छ b हुन्थ्यो त्यो p बाइ b गर्दाखेरि के हुन्छ f(x) अथवा f(y) हुन्थ्यो त्यति बेला अल्फा भनेको हाम्रो के हुन्थ्यो त विथ भर्टिकल सँग हुन्थ्यो अस्त कस्तो लाग्यो तपाईहरुलाई अहिले अब यो लकडाउनको कारणले गर्दा तपाईहरुलाई चाहिँ अनलाइन मैले क्लास प्रोवाइड गरिरहेको छु केही यसमा कमी कमजोरी छ भने तपाईहरुले कमेन्टमा लेख्नु होला र युट्युब च्यानल भनेको हाम्रो छ RCTU है तपाईहरुले चाहिँ के गर्नु होला लाइक र सब्स्क्राइब गर्नु होला धन्यवाद